नमस्कार। आज पनि विभिन्न पत्र पत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा उपस्थित भइसकेका छौँ समय टिभीमा। सबैभन्दा पहिले नागरिक दैनिक हेर्नतर्फ लागौँ। नागरिक दैनिकमा उपत्यकामा फेरि कोरोना 12 जनामा पुष्टि शीर्षक दिएर पहिलो खबर बनाएको छ। काठमाडौँ उपत्यकामा मौसमी फ्लू भनी अनुमान गरिएका केही बिरामीमा COVID-19 पुष्टि भएको छ। उपचारका लागि त्रिविशेषर अस्पताल र शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पतालमा पुगेका बिरामीको जाँच गर्दा 12 जनामा कोभिड पुष्टि भएको हो। यस्तै नागरिक दैनिकमा नै इम्बोस्टमा गक्षेदार ठाकुर र श्रेष्ठको बल जफ्ती शीर्षकमा अर्को खबर छापिएको छ। भुक्तानी मोडालिटी बुट प्रणाली हुनु र डलरमा गर्नुपर्दा राज्यलाई नोक्सानी भएको हो। अमेरिकी डलरको मूल्य बढ्दै गएपछि 4,78,77,00,000 रुपियाँको ठेक्कामा करिब 5,60,00,000 भन्दा बढी भुक्तानी गर्नुपर्ने अवस्था आएको हो। नोक्सानी अझै बढ्ने देखिएको छ। सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडान ठेक्का सम्झौतामा भएको कमजोरीका कारण राज्यलाई 1,00,000,000 नोक्सानी भएको छ। यस्तै नागरिक दैनिकमा नै घर जग्गामा बढ्दै महिलाको स्वामित्व शीर्षकमा अर्को खबर छापिएको छ। समाजमा महिलालाई हेर्ने दृष्टिकोणमा आएको सकारात्मक परिवर्तनका कारण उनीहरूको यस्तो रणनीति हुँदै गएको छ। नेपालमा पछिल्लो समय बनेका कानुन तथा नीति नियम महिला मैत्री भएकै कारण घर जग्गामा पनि उनीहरूको स्वामित्व बढ्दै गएको छ। नागरिक दैनिकपछि अब हामी कान्तिपुर दैनिकतर्फ लाग्छौँ। कान्तिपुर दैनिकले अलमलमा अख्तियार ओझेलमा टेरामक्स शीर्षक दिएर खबर छापेको छ। दूरसञ्चार प्राधिकरणबाट टेरामक्स प्रविधिका उपकरण खरिदमा अनियमितता आरोप लागेका बहालवाला मुख्य सचिव सचिवदेखि तत्कालीन मन्त्रीसम्मका व्यक्तिहरू विरुद्ध अनुसन्धान टुङ्गिए पनि मुद्दा दायरमा अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले अलमल गरेको छ। टेरामक्स प्रकरणमा करिब 1 वर्षदेखि अनुसन्धान गरिरहेको अख्तियारका प्रमुख प्रेम कुमार राई 15 फागुनमा संसदको सार्वजनिक लेखा समितिमा उपस्थित भएर निष्कर्ष आउनै लागेको बताएका थिए। तर अख्तियार अझै निष्कर्षविहीन भएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय पनिकाबाट परीक्षण भइसके पनि नतिजा सार्वजनिक हुन बाँकी करिब 200 विद्यार्थीका उत्तर पुस्तिका हराएको छ। गत वैशाखमा सञ्चालित स्नातक तह पहिलो वर्षको जनसङ्ख्या विषयका 183 थान उत्तर पुस्तिका परीक्षा नियन्त्रण कार्यालयबाटै गायब भएको छ। उत्तर पुस्तिका नै हराएपछि परीक्षा लिएको झन्डै 1 वर्ष बित्न लाग्दा पनि नतिजा सार्वजनिक हुन सकेको छैन। कान्तिपुर दैनिकपछि अब हामी आजको हिमालय टाइम्स हेर्नतर्फ लाग्छौँ। हिमालय टाइम्समा गृहमन्त्री आज राज्य व्यवस्था समितिको बैठकमा उपस्थित हुँदै सहकारी ठगी प्रकरणबारे छलफल हुन सक्ने शीर्षकमा खबर छापिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृह मन्त्रालयको काम कारवाही बारेमा छलफल गर्ने भएको छ। समितिको आज बुधबार बस्ने बैठकमा गृहका काम कारवाही बारेमा छलफल हुने भएको हो। समितिको बैठक बिहान 11 बजे बस्दैछ। समितिमा आज गृहमन्त्री रवि लामिछानेसँग छलफल हुने भएको छ। यस्तै सरकार विरुद्ध कङ्ग्रेसको मोर्चाबन्दी प्रयास, लोकतान्त्रिक मोर्चा बिउताउनु पर्ने आवाज शीर्षकमा अर्को खबर छापिएको छ। गत फागुन 21 गते आकस्मिक रूपमा राजनैतिक समीकरण बनेसँगै प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेस प्रतिपक्षमा पुगेको छ। सरकारबाट बाहिरिनु परेको पीडाबाट मुक्त हुन नसकेको कङ्ग्रेस वर्तमान 5 दलीय गठबन्धन कमजोर बनाउन विभिन्न उपायको खोजीमा लागेको छ। यसैबीच रोजगारीका कार्यक्रम प्रस्तुत गर्न योजना आयोगलाई प्रधानमन्त्रीको निर्देशन शीर्षकमा अर्को खबर छापिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादन वृद्धि र रोजगारी प्रवर्धन हुने गरी नयाँ कार्यक्रम प्रस्तुत गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिनुभएको छ। भ्रष्टाचारमा सरकारी कर्मचारीकै संलग्नता बढी, आयोग भन्छ कर्णाली प्रदेशमा 105 जनाले गरे 11 करोड बढी भ्रष्टाचार, शीर्षकमा अर्को खबर छापिएको छ। 3 ठुला योजनामा ठुलै व्यक्तिको संलग्नता, मुकुका 4 योजनामा इन्जिनियरको सेटिङ, एउटै पालिकाका 3 योजनामा भ्रष्टाचार रहेको छ। भारतसँग सम्झौता नवीकरण नहुँदा लोड सेडिङको खतरा, शीर्षकमा अर्को खबर छापिएको छ। नेपालले भारतीय ऊर्जा बजारबाट बिजुली किन्न पाउने अनुमतिको म्याद सकिन लागेको, तर त्यसको नवीकरणमा विलम्ब भएकाले नेपालमा फेरि लोड सेडिङ हुन सक्ने जोखिम देखिएको छ। हिमालय टाइम्सपछि गोर्खापत्रतर्फ लाग्छौँ। उत्पादन बढाउने कार्यक्रम ल्याउँ प्रधानमन्त्रीको भनाइलाई पहिलो खबर बनाएको छ। यस्तै नेपाली महिलाले एसिया कप खेल्ने, शीर्षकमा अर्को खबर छापिएको छ। विश्वमा महिला क्रिकेटलाई प्रवर्धन गर्ने लक्ष्य अनुरूप एसिया कपमा 8 टिम सहभागी गराउने निर्णय गरेपछि नेपाल भाग्यमानी बनेको छ।
लगानी सम्मेलनमा चीनको बलियो सहभागिताका लागि आग्रह शीर्षकमा अर्को खबर छापिएको छ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ यति बेला चीनको औपचारिक भ्रमणमा हुनुहुन्छ। त्यहाँ उहाँले आफ्ना समकक्षी तथा विभिन्न व्यक्तिहरूसँग विभिन्न विषयमा छलफल गरिरहनु भएको छ। यस्तै सम्पत्ति शुद्धिकरण 4 जनालाई 8 वर्ष कैद शीर्षकमा अर्को खबर छापिएको छ भने खुल्यो बसन्तको आरोहण अनुमति शीर्षक दिएर अर्को खबर छापिएको छ। अन्नपूर्ण पहिलोका लागि 24, सगरमाथाका लागि 8, अमाद ब्लमका लागि 8, हिमलुङका लागि 5 र जुगल हिमालका लागि 1 जना आरोहीले अनुमति दिएका छन्। यसैबीच अन्नपूर्ण पोस्टतर्फ लाग्छौँ। कभर स्टोरीमा छापिएको छ, न्यारो बडी इजरायलमै गायब, भाडाका इन्जिन जोड्नमै ध्याउन्न शीर्षकमा खबर छापिएको छ। ग्राउन्डेड विमान समयमा बनाउने र जहाजलाई फुल सेड्युलमा उडाउने भन्दा निगम व्यवस्थापनको ध्यान अन्तै देखिन्छ। दुईवटा न्यारो बडी विमान भाडामा लिन टेन्डर आह्वान गरेको छ। विमान भाडामा लिँदा निगममा जहिल्यै भ्रष्टाचार र अनियमितताका ठुल्ठुला काण्ड हुने गरेका छन्। यसपटक पनि विमान भाडा लिन एयरलाइन्समा ठुलो आर्थिक चलखेल भएको जानकारहरू बताउँछन्। डढेलो निभाउन वर्षातकै भर, न पर्याप्त दमकल न त सूचना प्रणाली नै शीर्षकमा अर्को खबर छापिएको छ। चैत पहिलो साता आग लागि र डढेलोको चपेटामा मुलुक पर्यो। उपयुक्त स्रोत साधन नहुँदा आग लागि र डढेलोबाट मुलुकमा ठूलो धनजनको क्षति भएको छ। नयाँ पार्टी खोल्दै महतो शीर्षकमा अर्को खबर छापिएको छ। लोकसभा त्यागेका राजेन्द्र महतोले नयाँ पार्टी खोल्ने तयारी गरेका छन्। यसैबीच राजधानी दैनिकतर्फ लाग्छौँ। राजधानी दैनिकमा सर्वोच्चको आदेश, दुर्गा प्रसाईले हतियार बोक्ने लाइसेन्स कसरी प्राप्त गरे शीर्षकमा खबर छापिएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हतियार राख्न जिल्ला प्रशासन कार्यालय झापाले दिएको इजाजतमाथि छानबिन गर्ने आदेश दिएको छ। 1,20,000 विदेशी लाभान्वित हुँदै दिएको समयमा नफर्किनेलाई खोजी डिपोर्ट गरिने शीर्षकमा अर्को खबर राजधानी दैनिकमै रहेको छ। कुवेतले दिएको आम माफीबाट 1,20,000 विदेशी लाभान्वित हुने भएका छन्। कुवेतमा गैर कानुनी रूपमा बसेका नेपाली सहित विदेशी कामदारलाई कुवेतले आम माफी दिएको हो। प्रतिनिधि र प्रदेश सभा उपनिर्वाचन, सत्तारूढ दलमै जुटेन सहमति शीर्षकमा अर्को खबर राजधानी दैनिकमै छापिएको छ। आगामी वैशाख 15 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य उपनिर्वाचन बारेमा साझा उम्मेद्वार उठाउने बारे सत्तादल विभाजित देखिएको छ। यसै राजधानी दैनिकपछि अब हामी नयाँ पत्रिकातर्फ लाग्छौँ। भारतबाट नेपालमा के हुन्छ धेरै तस्करी शीर्षक दिएर खबर छापेको छ। भन्सार विभागले तयार पारेको सूचीअनुसार 17 ठुला खुला नाका मध्ये अधिकांशबाट कपडा, खाद्यान्न र चिनीको तस्करी हुने गरेको छ। भन्सार विभागले भारतसँगका 17 ठुला नाका हुँदै नेपालमा तस्करी हुने वस्तुहरूको सूची तयार पारेको छ, जसमा अधिकांश दैनिक उपभोग्य वस्तु तथा खाद्यान्न रहेका छन्। पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म भारतसँग जोडिएका 27 नाका रहेका छन्। नयाँ पत्रिकापछि अब हामी मध्याह राष्ट्रिय दैनिकतर्फ लाग्छौँ। आजको मध्याह राष्ट्रिय दैनिकले उपेन्द्र यादवको अधिनायकत्व शीर्षकमा खबर छापेको छ। सङ्घीय सरकारका सहयात्री एवं मध्य प्रदेश सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टी जसपा महाधिवेशनको सम्मुखमा रहेको छ। आगामी 27-29 जेष्ठमा जनकपुरमा महाधिवेशन गर्ने तयारीमा जसपा जुटेको छ। उत्पीडितको मुद्दाबाट उदाए 26 वर्षसम्म नेतृत्वमा रहिरहे उपेन्द्र यादवको बारेमा लेखेको छ। यस्तै वैदेशिक रोजगार विशेषमा नेपाली कामदारको E7 भिसाबारे कोरियाली राजदूतको चासो शीर्षकमा आजको मध्याह राष्ट्रिय दैनिकमा खबर छापिएको छ। हवस् त, भर्खरै हेर्नुभयो आजका विभिन्न पत्र पत्रिकाका छापिएका फ्रन्ट पेजका खबरहरू संक्षिप्तमा। यिनै खबरहरू विस्तृतमा हेर्न र पढ्नको लागि सम्बन्धित पत्र पत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।